mytriptonepal.com. Book your flight tickets online. Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल. प्रीति मिल पैक मात्र रु 15 मा. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म नारायण पौडेल. दर्शकवृन्द, पछिल्लो समय नेपाली नारीहरूका प्रशंसामा केही सुखद समाचारहरू र नेपाली नारीहरू पीडित भएका केही दुखद समाचारहरू प्रकाशमा आए. महिला बेचबिखन विरुद्धको अभियानमा सक्रिय शक्ति समूहले म्यागसेस पुरस्कार पाएको समाचारले हाम्रो मन प्रफुल्ल भयो. उता पूर्वी तराईको जिल्ला मोरङको बेलबारीमा एक महिलालाई कालो मोसो दलिएको खबरले मन कुडियो. विभिन्न क्षेत्रमा नेपाली महिलाको संघर्ष, सफलता र उत्पीडन बराबर जस्तै छ. तर आज हामी नेपाली महिलाका संघर्षका गाथा र सफलताका विषयमा चर्चा गर्दैछौ. यो हेर्नुहोस्. महिला बेचबिखन विरुद्धको अभियानमा सक्रिय शक्ति समूहकी चरीमाया तामाङले सन् 2011 मा हिरो एक्टिङ टु इन मोडर्न स्लेभरी अवार्डबाट सम्मानित भएकी थिइन्. तत्कालीन अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनले चरीमायालाई सम्मान गरेकी थिइन्. यो पुरस्कार अमेरिकाको विदेश मन्त्रालयले दिने गर्छ. चरीमायाले प्राप्त गरेको सो पुरस्कारपछि उनको शक्ति समूहले अन्तर्राष्ट्रिय चर्चा पायो. अहिले सन् 2013 मा म्यागसेसे पुरस्कार समेत नेपालको शक्ति समूहलाई दिने निर्णय भएपछि महिला बेचबिखन विरुद्धको अभियानमा नेपाली नारीहरूको प्रयासले अन्तर्राष्ट्रिय चर्चा बटुलिरहेको छ. एसियाको नोबेल पुरस्कारका रूपमा चिनिने म्यागसेसे पुरस्कार पत्रकारिता, साहित्य, निजामती सेवा, सामुदायिक नेतृत्व, शान्ति लगायत क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई दिइन्छ. चरीमायाको शक्ति समूहले भने गैर विधातर्फ पुरस्कार प्राप्त गरेको हो. चरीमायाकै सक्रियतामा शक्ति समूह स्थापना भएको थियो. विभिन्न बहानामा देह व्यापारका लागि बेचिएका चेलीहरू संगठित भएर खोलिएको शक्ति समूहले महिला बेचबिखन विरुद्धको अभियान सञ्चालन गर्छ. चरीमायालाई उनकै आफन्तहरूले 16 वर्षको उमेरमा भारतको कोठीमा लगेर बिक्री गरेका थिए. दुर्भाग्यका बीच पनि उनी भाग्यमानी भइन्, किनभने बिक्री भएको 22 महिनामै उनको उद्धार भयो. सन् 1996 मा भारतको वेश्यालयबाट उनी मुक्त भएपछि उनले खोलेको शक्ति समूह 17 वर्षदेखि बिक्री भएका चेलीहरूको उद्धारमा क्रियाशील छ. शक्ति समूह चाहिँ एउटा बेचबिखनबाट प्रभावित महिलाहरूको संस्था हो. यसले चाहिँ आफ्नो स्थापना कालदेखि नै बेचबिखनबाट प्रभावित महिला तथा बालबालिकाहरूसँग चाहिँ विभिन्न कामहरू गर्दै आएको छ. हाम्रो रोकथाममा काम गर्छ अनि रिप्याट्रिएसनको काम पनि हामीले गरिरहेको छौँ. 2009 देखि औपचारिक रूपमा चाहिँ नेपाल स्वदेश फिर्तीको कार्यक्रमहरू गरिरहेको छौँ. अनि त्यसपछि लिगल प्रोसेसहरू हाम्रो जो चाहिँ बेचबिखनबाट प्रभावित दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिगल को लागि चाहिँ सपोर्ट पनि हामी गरिरहेका छौँ. शक्ति समूहलाई यो पुरस्कार 1 महिनापछि अर्थात् अगस्त 31 मा प्रदान गरिनेछ. मानव बेचबिखनबाट बचेका मानिसको जीवनलाई सेवामा लगाइएको, नेपालमा सामाजिक विकृतिलाई निर्मूल पार्न प्रतिबद्ध भएको, दुर्व्यवहार गरिएका महिला र बालबालिकाको आत्मसम्मानको पुनर्स्थापना गरे बापत यो पुरस्कार शक्ति समूहलाई दिने निर्णय गरिएको रोमन ग्यागासेसे फाउन्डेसनले जनाएको छ. यो अवार्ड पाउनको लागि जुन चाहिँ शक्ति समूह नै सेलेक्ट भयो भनेर चाहिँ हामीलाई जब मेल आयो नि, हामीलाई चाहिँ यति धेरै खुसी लाग्यो कि होइन, खुसी एक्सप्रेस गर्ने कुनै वर्ड नै छैन. खास भन्नुपर्दा हामी धेरै नै खुसी छौँ. हाम्रो मेम्बर साथीहरू सबैजना एकदमै खुसी हुनुहुन्छ. किनभने हामी आफू प्रभावित पनि, हामीले आफूले पनि संस्था दर्ता गर्नेदेखि लिएर यहाँसम्म आउनलाई धेरै नै अप्ठ्यारो बाटोहरू हिँड्नु परेको थियो. हामी चाहिँ सेकेन्ड जेनेरेसनको भए तापनि हामीभन्दा अगाडि जुन इस्टाब्लिस गर्नुभयो, हामीभन्दा अगाडिको जेनेरेसनले उहाँहरूलाई झनै धेरै गाह्रो भयो होइन.
र त्यो कामको चाहिँ सही मूल्याङ्कन भयो भन्ने चाहिँ हामीलाई महसुस छ। र प्लस यो अवार्डको सँगसँगै हामीलाई चाहिँ धेरै रेस्पोन्सिबिलिटीहरू चाहिँ हामीलाई झन् थप भएको छ। शक्तिसम्मको काँधमा अर्को ठुलो जिम्मेवारी आएको छ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। यो पुरस्कार सन् 1977 मा महेशचन्द्र रेग्मीले पाएका थिए। उनले पत्रकारिता, साहित्य र रचनात्मक सञ्चार कला विधामा प्राप्त गरेका थिए। त्यस्तै सन् 2002 मा सोही विधामा भारत कोइरातले पनि पुरस्कार प्राप्त गरे। सन् 2006 मा शान्ति र अन्तर्राष्ट्रिय समझदारी विधामा सन्दुक रुइतले यो पुरस्कार पाए। त्यस्तै सन् 2007 मा सामुदायिक नेतृत्वमा महावीर पुनले पनि यो पुरस्कार प्राप्त गरे। 6 वर्षपछि सन् 2013 मा गैर विधामा नेपालको शक्ति समूहलाई दिने निर्णय भएको छ। गैर विधा बाहेक म्यागसेसे पुरस्कार 6 विधामा दिइन्छ। वेश्यालयबाट फर्केका महिलाहरू प्रतिको दृष्टिकोण हाम्रो समाजमा राम्रो छैन। कुनै पेशा वा व्यवसायबाट जीवन चलाउन पनि यस्तो परिस्थितिबाट गुज्रेका महिलाका लागि कष्टकर हुन्छ। तर चरिमाया र उनको समूहले आफ्नो लागि भन्दा पनि वेश्यालयको नारकीय जीवनबाट मुक्त भएका हजारौं चेलीका लागि काम गरिरहेका छन्। वेश्यालयमा बिक्री भएका चेलीहरूको उद्धारमा यो समूह क्रियाशील छ। महिलाहरूलाई आफन्तले नै विभिन्न बहाना गरेर वेश्यालय पुर्याउँछन्। पैसाका लागि महिलाहरू बिक्री गर्ने विरुद्ध बलियो कानून नभएको होइन, तर पनि यो क्रम रोकिएको छैन। दर्शकवृन्द, युग 21औं शताब्दीको, तर अझै पनि हामी दुःखद खबर सुन्न बाध्य हुन्छौं। आफन्त महिला बेचेको, वेश्यालयमा पुर्याइएको, कैयौं महिलाहरू बोक्सीको आरोपमा समाजबाट खेदिएको, यी तमाम दुःखद प्रसंगका बीचमा केही सुखद प्रसंगहरू पनि आएका छन्। त्यसले समाज उज्यालोतर्फ अगाडि बढिरहेको संकेत गर्दछ। विभिन्न बहानामा कुटाई पनि महिलाले नै खानुपर्छ। हाम्रो समाजले अझै पनि महिला र पुरुष समान हुन् भन्ने बुझिसकेको छैन। तर नेपाली महिलाहरू सयौं वर्ष अघिदेखिका विभिन्न उत्पीडन विरुद्ध लडिरहेका छन्, सफलता पनि पाइरहेका छन्। ती सफलताका डोरीहरूलाई पुनः समात्नेछौं एकैछिनको ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल मेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक्स मात्र रु 15 मा। ब्रेकपछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाली नारी संघर्षका कथा र सफलतामा केन्द्रित छौं। 8 वर्षको उमेरमा कमलरी भएकी दाङकी शान्ता चौधरी संविधान सभाको सभासदसम्म भइन्। सभासद भएपछि क ख सिकेकी शान्ताले 6 वर्षपछि त किताब नै लेखिन्। त्यो पनि आफू र आफै जस्ता धेरै कमलरीहरूले भोगेका वेदनाका कथा। कैयौं मानिसहरू कैयौं समय त्यसै खर्चन्छन्, गुनासोको पोको खोलेर बस्छन्, तर शान्ताले त्यो भिन्दै उदाहरण रचिन्। यो हेर्नुहोस्। 8 वर्षको उमेरमा कमलरी भएकी शान्ता चौधरी 2064 सालको संविधान सभा निर्वाचनपछि सभासद भइन्। कमलरीदेखि सभासदसम्मको यात्रा धेरै पटक सार्वजनिक भएका छन्। सभासद भएपछि 2.5 अक्षरको शान्ता लेख्न 5 मिनट लाग्थ्यो उनलाई। सभासद भएको 6 वर्षमा शान्ता आफैले आफ्नै कथा लेखेकी छिन्। उनको कथा पुस्तकका रूपमा बजारमा आइसकेको छ। कमलरी भनेको अर्थ दासता हो। जमिनदारहरूले कमलरी राखेपछि श्रमको निश्चित मूल्य दिन्थे। त्यो मूल्य चुकाउन कमलरी कमैयाहरूले आफ्नो जीवन जमिनदारको काममा अर्पण गर्नु पर्थ्यो। पुरुषहरू कमैया हुन्थे, महिला कमलरी। पुरुषको श्रम शोषण हुन्थ्यो, महिलाको त श्रम र शारीरिक शोषण दुवै। 6 दिदी बहिनी, 1 दाइ बाबु आमा सबै कमैया कमलरी थिए। त्यस्तो परिवारमा जन्मेकी शान्तालाई पनि कमलरी राखिदियो उनको परिवारले। दिदीहरूले काम गरेको देख्दा, दिदीहरूले जमिनदारहरूको चित्त बुझाएको देख्दा, अथवा जमिनदारको घरमा दिदीहरूले आमाहरूले त्यहाँ गरेको कामहरू देख्दै गर्दा, उनीहरूले अन्याय र अत्याचार भोगेको देख्दै गर्दा चाहिँ म एकदमै डर लाग्थ्यो। अब मेरो जीवनमा पनि यस्तै आउने हो भन्ने त्यो केटाकेटी भएको बेलामा चाहिँ त्यस्तो चाहिँ लाग्दैन थियो। तर एकैचोटि अब ल भोलिदेखि त काम गर्न जाने, भोलिदेखि त कमलरीको रूपमा कमलरी भइस भन्दाखेरि चाहिँ
एकदम अब त्यतिखेरको त्यो दिन चाहिँ अहिले पनि सम्झे भने कस्तो कस्तो लाग्छ कि जमिनदारको घरमा कमलरीहरू काम गर्ने मेसिन जस्तै मानिन्थ्यो। कमलरीका चाहना र स्वतन्त्रता अधिकारको अर्थ हुन्न थियो। जसरी बजारमा किनिएको वाशिङ मेसिन भ्याकुम क्लिनरले केही नबोली नबिग्रिएसम्म काम गरिरहन्छ, ठिक त्यस्तै नियति उनीहरूको थियो। वर्षौंदेखि कमैया कमलरी राखेका जमिनदारहरूका लागि कमैया कमलरीका पीड़ामा खास वास्ता हुन्न थियो। पश्चिम तराईको यो प्रथा अन्त्य त भयो, तर धेरै कमैया कमलरीहरू अब हामी कहाँ जाने भन्दै रुन्थे। जमिनदार कहाँ काम गर्नु नपर्ने भएपछि उनीहरू टुहुरो भएको महसुस गर्थे। त्यस्तो नियति भोगिरहेका कमैया कमलरीहरूको मुक्तिको आन्दोलनमा समर्पित भएका कारण शान्ता परिवार, समाज र जमिनदारको आँखाको तारो भइन्। पतिको कुटाईको त कुरै छाडौं, आफ्नै जेठाजुको लात पनि सहिन्। चलेको संस्कार अनुसार जेठाजुले बुहारीलाई छुन पनि हुँदैन। कमलरी बसेकी महिलाले समाज रूपान्तरणका लागि आन्दोलन गर्नु, सफलता पाउनु र यो सफलता संविधान सभा र प्राकृतिक स्रोत साधन समितिको सभापति हुनु एक किसिमले चमत्कार नै हो। पुरुष सफल हुनु पछाडि एक महिलाको हात हुन्छ भनिन्छ। नारीहरू सफल हुनुमा पनि उसको पति परिवारको सहयोग हुन्छ। शान्ताको हकमा त्यस्तो केही थिएन। कमैया मुक्तिको आन्दोलनमा लागेकी शान्तालाई त पतिले कैयन पटक कुटे, अनुहार भर नीलडाम त सामान्य कुरा थियो, एक पटक त हातै भाँचिदिए। संविधान सभामा प्राकृतिक स्रोत साधन समितिको सभापति हुँदा निर्णय पढेर सुनाउनु पर्थ्यो, तर उनलाई पढ्न लेख्न आउँदैन थियो। समितिका सदस्यहरूले औंठा छाप सभापति भनेर केहीले समिति नै छाडे। त्यो टीठले उनलाई पढ्न प्रेरित गर्यो। एक साता लगाएर क ख सिकिन्। महिना दिनमा क का किकी 6 महिनामा पढ्न लेख्न थालिन्। 6 वर्षमा किताब नै लेखिन्। मलाई हेप्नुको कारण चाहिँ अब म जस्तो सभापति भएपछि पढेर निर्णय सुनाउनु पर्ने हुन्थ्यो। अब म पढेर निर्णय सुनाउन सक्दैन थिएँ। सिग्नेचर त 5 मिनट लगाएर लेख्ने मान्छेले पढेर त सुनाउन सक्ने सम्भावना हुँदैन थियो। अनि त्यही भित्र पनि मैले कहिले कांग्रेसको लक्ष्मण घिमिरेलाई यो निर्णय पढेर सुनाइदिनुस् न भनेर भन्थे। अनि उहाँले मेरो आग्रहमा निर्णय कहिले सचिवले पढेर सुनाउने, कहिले लक्ष्मण घिमिरेले पढेर सुनाउने गर्नुहुन्थ्यो। अनि त्यही सभासद बीचबाटै पनि के कुरा आयो भने हैन यो समितिको सभापति चाहिँ शान्ता चौधरी कि लक्ष्मण घिमिरे भनेर त्यही सभासदहरू भित्रैबाट पनि आउँथ्यो। अनि कस्तो के त्यतिखेर चाहिँ कस्तो अर्कै हुने। त्यसपछि त्यो दिनदेखि म घरमा आएर बच्चाहरूसँग पढ्न सिक्न लागे। नेपाली नारीहरूले गरेको संघर्षको एक अध्याय शान्ता चौधरी आफै हुन्। शान्ता चौधरी सफल भइन्। कमैया प्रथा वर्जित भयो। कमलरी प्रथा विरुद्ध समाजका सचेत नागरिकले सुरुमा आन्दोलन छेड्नु पर्थ्यो, त्यसो हुन सकेन। उनीहरू आफै आन्दोलनमा उत्रिए। समाज रूपान्तरणका लागि नेपाली नारीहरूको सशक्त भूमिकाले स्वदेशमा मात्रै होइन विदेशमा समेत प्रशंसा पाएको छ। बेचिएका नारीहरूलाई आश्रय दिने अनुराधा कोइराला, कारागारका बालबालिकालाई आश्रय दिने पुष्पा बस्नेत, कुनै समय बेचिएकी नारी चरीमाया तामाङको संघर्षको कथा र म्यागासेसे पुरस्कारले नेपाली नारीहरूको प्रभाव पुष्टि गर्छ। शालिन शान्ताले मजबुत विद्रोह गरेकी छन्। उनको विद्रोहले थुप्रै नारीहरूलाई हौसला र साहस प्रदान गरेको छ। नेपाली नारीहरूले समाज र राष्ट्रका लागि इतिहासका विभिन्न कालखण्डमा योगदान पुर्याएका छन्। तीमध्ये धेरैको हिसाब किताब नै छैन इतिहासको पानामा, किनभने इतिहास विज्ञहरूका अनुसार विजेताहरूले लेख्छन् र विजेताका कुराहरू मात्रै थोपिन्छन् इतिहासमा। पराजित महिलाहरूका धेरै कुराहरू समेटिन बाँकी छ, तर पनि महिलाहरू अगाडि बढिरहेका छन्। इतिहासका ती महिलाहरूलाई अहिले हामी सम्झिरहेका छौं। समाज सुधारक योगमाया हुन् वा नेपाली कला संस्कृतिलाई विदेशमा फैलाउने वीरकुटी, उनीहरूलाई हामी अहिले पनि सम्झिरहेका छौं। यो हेर्नुहोस्, नेपाली नारीहरू अहिले पनि धेरै किसिमका विभेद र यातनाबाट पीड़ित छन्।
महिलाहरूले दासता, सती प्रथा, बाल विधवा जस्ता सामाजिक कुप्रथा र कुरीतिबाट लगभग मुक्ति पाइसकेका छन्। अझै पनि बाल विवाह, बोक्सीको आरोप, घरेलु हिंसा जस्ता उत्पीड़नमा महिलाहरू छन्। तर यस्ता विकृति विरूद्ध लड्न नेपाली महिलाहरू सशक्त ढंगबाट अघि बढ़िरहेका छन्। चरीमाया तामाङ र शान्ता चौधरीको प्रसंग त पछिल्लो मात्रै हो। अनुराधा कोइराला र पुष्पा बस्नेतले CNN हिरोजको उपाधि जितेर अन्तर्राष्ट्रिय ख्याति कमाइसकेका छन्। अन्तर्राष्ट्रिय पुरस्कार र सम्मान पाएपछि मात्रै केही व्यक्तिहरू सबैको दृष्टिमा पर्छन्। तर कुनै पुरस्कार र सम्मान नपाए पनि निरन्तर आफ्नो क्षेत्रबाट समाज र राष्ट्रका लागि योगदान दिने महिलाहरूको कमी छैन। कुनै पुरस्कार र सम्मान बिना पनि सामाजिक सुधारमा आफ्नो जल समाधि लिएकी योगमायालाई नेपाली समाजले अहिले पनि सम्झन्छ। 1923 सालमा भोजपुरमा जन्मिएकी योगमायाले विधवा विवाह पाप होइन भन्ने चेतना समाजमा फैल्याइन्। सबै मानिस समान हुन्छन् भन्ने मान्यता लिएकी योगमायाले तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर विरूद्ध सामाजिक विद्रोह गरेकी थिइन्। राणा सरकारले उनलाई समाज भाँडेको आरोप लगायो। उनले 68 चेली सहित 1998 साल असार 31 गते अरूण नदीमा जल समाधि लिइन्। यो घटनाले तत्कालीन निरंकुश र जंगली राणातन्त्र विरूद्ध आत्मदाह गरेर ठूलो धक्का दियो। योगमायाको अभियानले अहिले पनि पूर्णत सफलता पाइसकेको छैन। तर विधवा विवाह अपराध वा पाप होइन भन्ने चेतनाको विकास भने हुँदैछ। कलिलो उमेरमै विधवा भएकाहरूले अर्को विवाह गर्नु ठिक हो भन्ने मान्यता समाजमा हुर्कदैछ। धेरै विधवाहरूले पुनः विवाह पनि गरेका छन्। सामाजिक सुधारका लागि योगमायाले थालेको अभियानलाई अहिले पनि सम्झना गरिन्छ। नेपाली कला र बुद्ध धर्मको प्रचारमा योगदान दिने लिच्छवीकालीन राजा अंशु वर्माकी छोरी भृकुटीलाई त राष्ट्रिय विभूतिको सम्मान दिइएको छ। भृकुटीले तिब्बतमा बुद्धका पवित्र आकृतिहरू निर्माण गरिन्। दाइजोका रूपमा उनले दक्ष कालीगढहरूलाई तिब्बत लगिन्। राजा अंशु वर्माले त तिब्बतसँग राम्रो सम्बन्ध बनाउन तिब्बती राजा श्रङचङ गम्पोसँग भृकुटीको विवाह गरिदिएका थिए। भृकुटीले आफूसँगै गएका कालीगढहरूबाट लासामा महल बनाइन्। सो महललाई 5औं दलाई लामाले पुनर्निर्माण गरी अहिले पोतला दरबार बनाए। पोतला दरबार विश्वमै प्रसिद्ध छ। भृकुटीको दाइजोको रूपमा गएका कालीगढहरूले बुद्धका विभिन्न मूर्तिहरू पनि बनाए। ती मूर्तिहरू अहिले पनि तिब्बतमा छन्। नेपाली दक्षताको प्रचारमा भृकुटीले योगदान दिएकी थिइन्। नेपाली नारीहरू अवसर पाउँदा हरेक काम गर्न सक्छन् भन्ने पुष्टि धेरै उदाहरणहरूले गरिसकेका छन्। महिला सशक्तिकरणका लागि शिक्षा नै पहिलो शर्त हो। तर विडम्बना अझै पनि धेरै छोरीहरू विद्यालय शिक्षाबाटै वञ्चित छन्। योग मागाहरूलाई युगले सम्झिएको छ। कुनै बेला बदनाम योग मायाहरू अहिले युगले सम्झिने पात्र बनेका छन्। दुनियाँले सम्मान गर्ने र शिर झुकाउनै पर्ने प्रतिबिम्ब बनेका छन्। आधुनिक युगमा समाज र राष्ट्रलाई योगदान दिने व्यक्तिहरूको योगदानको स्पष्ट हिसाब हुन्छ, उनीहरूको सम्मान हुन्छ। विभिन्न निकायहरू छन् जसले योगदानको कदर गर्दै सम्मान र पुरस्कार समेत दिन्छन्। तर विगतमा कुनै सम्मान र पुरस्कार हुँदैन थियो। सुधारमा लागि परेकाहरू सरकार र समाजको आँखी हुन्थे। समय धेरै बदलिएको छ, तर हामी भने अझै बदलिन सकेका छैनौं। समाज बदल्न पहिले आफै बदलिनुपर्छ। प्रत्येक व्यक्तिको सोच र विचारमा आधुनिकता आउनुपर्छ। प्रश्न छ, तपाई हामीमा कतिको आएको छ? सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै सल्लाह वा प्रतिक्रिया भए stvnews00108@gmail.com मा इमेल गर्नुहोला। प्राइम स्टोरीबाट आजलाई बिदा दिनुहोस्। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल नेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।